नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं। समस्या र विषयलाई जस्ताको त्यस्तै प्रत्यक्ष रूपमा देखाउँछौं। दूरदराजदेखि सिंहदरबारसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्वका साथ उठान गर्छौं। नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौं र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामी सरकारले असोज 5 गतेबाट सार्वजनिक यातायात र आन्तरिक हवाई सेवा सञ्चालन गर्न दिने निर्णय गरेको छ। आखिर यो निर्णयले नागरिकको दैनिकी सहज बन्ने हो कि उल्टो महामारीको प्रकोप झन फैलिने हो? के आधारमा सरकारले पूर्ण रूपमा सार्वजनिक यातायातहरू सञ्चालन गर्न दिने निर्णय गर्यो? सर्वसाधारण र विज्ञ के भन्छन्? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। देशभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 55,000 नागेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,878 जनामा गरिएको पीसीआर परीक्षणमा 1,170 जनामा संक्रमणको पुष्टि भएसँगै संक्रमितको कुल संख्या 55,329 पुगेको हो। नेपालमा अहिले 15,393 सक्रिय संक्रमित छन्। त्यस्तै 39,576 जना निको भएर घर फर्किएका छन् भने 360 जनाको मृत्यु भएको छ। अहिले मुलुकमा दैनिक 1,000 भन्दा बढी संक्रमित थपिन थालेका छन्। तर सरकारले यही बीचमा असोज 5 गतेदेखि हवाई उडान र सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले हवाई उडान र सार्वजनिक यातायातका सञ्चालनहरू पुनः सञ्चालन गर्न दिने निर्णय गरेको हो। गत चैत्र 10 गतेदेखि लामो दूरीको यातायात बन्द छन्। त्यस्तै चैत्र 11 गतेदेखि आन्तरिक हवाई उडान बन्द छ। अन्तर्राष्ट्रिय उडान र सीमा नाका भने नखोल्ने निर्णय भएको छ। सरकारले यो निर्णय एकातिर लकडाउन र निषेधाज्ञाको कारण उकुस मुकुस भएका नागरिकलाई केही सहज हुने त अनुमान गरिएको छ, तर यातायात खुलेपछि सहज हुने अपेक्षा गर्दा गर्दै पनि कतै संक्रमणको दर बढ्ने त होइन। यति बेला आइसोलेसन बेड र भेन्टिलेटरको अभावमा एउटा संक्रमण वात्तै बढ्ने हो कि र संक्रमितहरूले उपचार नपाउने हो कि भन्ने चिन्ता थपिएको छ। अब हामी हाम्रा टिभी जर्नलिस्टहरूलाई जोड्नेछौँ र जनस्वास्थ्य विज्ञको राय लिनेछौँ। सँगसँगै व्यवसायको तयारी के छ कुराकानी गर्नेछौँ। सर्वसाधारण के भन्छन् स्थलगत रिपोर्ट पनि देखाउनेछौँ। सुरुमा हाम्रो टिभी जर्नलिस्ट रिया भण्डारीले तयार पार्नु भएको यो सामग्री हेरौँ। कोरोना संक्रमणको ग्राफ दिनानुदिन बढिरहेको छ। यस्तोमा काठमाडौँ उपत्यका केही चलायमान पनि देखिन्छ। बिस्तारै भिडभाड पनि बढ्दै गरेको हामी देख्न सक्छौँ। एकातिर कोरोना संक्रमण बढिरहेको छ, अर्कोतिर भिडभाड र जुन काठमाडौँ उपत्यका चलायमान हुँदाखेरि सोशल डिस्टेन्सिङका कुराहरूलाई लत्याएको पनि देख्न सकिन्छ। दैनिक हजारको हाराहारीमा कोरोना संक्रमितहरू थपिरहेका छन्। यस्तो स्थितिमा अहिले अब केही सेवाहरू जुन खोलिएको छ, यस्तोमा अब कोरोनाले कस्तो रूप लिएला? अब काठमाडौँ उपत्यकाको स्थिति कतै भयावह त बन्दैन? यो प्रश्न पनि उब्जिएको छ। अब नेपाल सरकारले चाहिँ नि कोरोना महामारीको ले भन्दा पनि हैन भोकमरीले मान्छेहरू मर्ने स्थिति देखेको कारणले गर्दाखेरि मलाई चाहिँ नि फुलाउँदा नै बेस्ट जस्तो लाग्छ। किनभनेदेखि कोरोना लकडाउन हुँदाखेरि पनि उति नै संक्रमित थिए, लकडाउन नहुँदा पनि हैन संक्रमित आखिर त्यति नै हुने हो। त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ नि यो बजार व्यवसाय अर्थतन्त्र धराशायी हुन नदिनको लागि खोल्नु नै बेटर होला जस्तो मलाई लाग्छ। सावधानी पनि अपनाउनु पर्यो, लकडाउन पनि खुकुलो पार्नु पर्यो। अब लकडाउन खुकुलो नगरेर त खाना बस्नै समस्या भइहाल्यो नि। खुकुलो त पारेको छ होइन, तर सरकारले आफैले खोइ गर्नुपर्ने कामहरू गरिरहेको छैन। अब के गर्ने? अब गाडी चढाउँछ जोर बिजोर गरेर होइन, अनि जोरमा त दुईतिरै चढ्थ्यो नि आधी आधी, त अहिले अनि आधी गरिदिँदाखेरि सबै मान्छे त एउटै जम्मा भए। अनि भाडा सरकारले बढाइदिने, मान्छे पनि एकै ठाउँ हालिदिने, आधी बनाइदिने, अनि समस्या त्यहाँ भएन अहिले।
भनेपछि जोर लागू गर्नु परेन हुँदैन भन्ने तपाईँ कुरा हो। जोर बिजोर गर्दा के हुन्छ त? एउटै गाडीको मान्छे दुईटा गाडी मान्छे एउटै चढेन? दुईटा गाडीको त एउटै चढ्यो नि हो। अरू तपाईँलाई सरकारले गरेको चित्त नबुझेका कामहरू चाहिँ के छ? सरकारले अब के गर्ने? अब गर्नुपर्ने अब खोइ अब पर्याप्त आइसोलेसनहरू बनाउन सकिरहेको छैन। हस्पिटलहरू अब रोगीहरूले उपचार पाइरहेको छैन। त्यही त हो नि। देशको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि पनि अब केही व्यवसायहरूमा बार अनुसारको जुन नियमहरू लागू गर्दै सावधानी अपनाएर मापदण्डहरू पूर्ण रूपमा पालना गरेर देशको अर्थतन्त्र चलायमान बनाउनको लागि भए पनि अब लकडाउन खुकुलो पार्नुपर्छ भन्ने केही विज्ञहरूको सुझाव छ। तर आम नागरिकले भने जुन हामी देख्छौँ बाहिर हिँड्दाखेरि उनीहरूले पूर्ण रूपमा मापदण्ड पालना गरेको देखिँदैन। सर्वसाधारणको भिडभाड उत्तिकै बढ्दो छ। यसले सङ्क्रमण अझै भयावह बन्ने हो कि देश फेरि लकडाउनमा पो जाने हो कि भन्ने त्रास पनि उब्जाउँछ। क्यामेरामा कान्छा ढङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हो, निश्चय पनि यति बेला सरकारले नागरिकको दैनिकी सहज होस् र मुलुकको अर्थतन्त्र पनि चलायमान होस् भन्ने अपेक्षाका साथ व्यवसायीहरूले दबाव समेत दिएपछि यति बेला सार्वजनिक यातायात र आन्तरिक हवाई उडान खोलेको छ। तर सामान्य पनि स्वास्थ्य मापदण्ड नअपनाउने, चिउँडोमा मास्क लगाएर हिँड्ने, सेनिटाइजरको त कुरै नगरौँ, हात धुने विषयमा समेत त्यति धेरै लगाव जाँगर नचलाई सचेत नबन्दा यति बेला थप प्रकोप फैलने हो कि कतै कोरोना महामारीले एउटा विकराल रूप लिने हो कि भन्ने चिन्ता पनि छ। र यस विषयमा हामी हाम्रा देशभरका टिभी जर्नलिस्टहरूसँग जोडिनेछौँ र विभिन्न ठाउँमा के भन्ने छन् त्यो पनि हामी प्रतिक्रिया लिनेछौँ। यति बेला भने हामी कैलालीतर्फ लाग्न चाहन्छौँ। कैलालीबाट टिभी जर्नलिस्ट हिक्मत रावल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हिक्मत, यति बेला कैलाली र विशेष गरी सुदूरपश्चिम प्रदेश लगायतका क्षेत्रमा हामीले हेऱ्यौँ भने यो सरकारले असोज 5 गतेदेखि यातायात सेवा जुन खोल्ने भनेको छ, सार्वजनिक आन्तरिक हवाई उडान पनि खोल्ने भनेको छ, त्यहाँका स्थानीयहरूले यो विषयलाई कसरी लिएका छन्? उद्धव, जसरी अब यातायात सुचारू हुने भनेर जुन सरकारले भनेको छ, यो विषयमा यहाँका व्यवसायीहरू, स्थानीयहरू खुसी त भएका छन्। किनकि लामो समयदेखि जुन अवरुद्ध भयो लकडाउनका कारण, कोरोना महामारीका कारण 6-7 महिनाको यो जुन बन्द भयो यातायात, लामो समयदेखि यो अवरुद्ध अब खुल्छ भन्ने हिसाबले खुसी त भएका छन्। जस्तो यातायात व्यवसायकै कुरा गरौँ, सुदूरपश्चिममा झन्डै 1500 को हाराहारीमा गाडीहरू छन्। जस्तो यहाँको सुदूरपश्चिम यातायातसँग चाहिँ मात्रै कुरा गर्ने हो भने 557 वटा बसहरू छन्। 557 वटा बस मालिकहरू छन् र तिनलाई 3 वटाका दरले पनि मजदुर राख्ने भने 557 × 3 गर्दाखेरि 1671 मजदुरहरू छन्। एउटा प्रणालीको कुरा मात्रै गर्दैछु। जस्तो यहाँ रिभर साइड यातायात छ, महाकाली यातायात छ, थुप्रै यातायात व्यवसायी र त्यो व्यवसायीसँग जोडिएका मजदुरहरू खुसी भएका छन् र स्थानीयहरू पनि खुसी छन्। तर पनि यो खुसीका बीच पनि जुन दरले, जुन ढङ्गले सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको महामारी बढ्दै गएको छ, त्यसले गर्दाखेरि अझै कतै खतरा त हुने त होइन भन्ने आशंका त छँदैछ। आशंका छ, यो खतरा पनि देखिराखेका छन् र पनि अब जेन तेन चलाउनै पर्छ, किनकि अर्थतन्त्रलाई चलायमान बनाउनै पर्छ भन्ने हिसाबले यहाँका व्यवसायीहरू, मजदुरहरू खुसी भएका छन्। स्थानीयहरूसँग पनि हामीले प्रतिक्रिया लिएका थियौँ। यहाँ के छ, तपाईँहरूले कसरी लिनुभयो खुसीलाई भन्दाखेरि, होइन यातायात चल्नुपर्छ, यसलाई चाहिँ स्वास्थ्य मापदण्डलाई अपनाएर स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर यातायात चलाउनुपर्छ र यसले अलिकति भए पनि राहत दिन्छ यहाँका बासिन्दाहरूलाई, व्यवसायीहरूलाई र मजदुरहरूलाई भनेर उहाँले भन्नुभएको। र उद्धव, म तपाईँलाई जानकारी गराउँ, यहाँको जुन यातायात चलिराख्दाखेरि अर्कोतिर कोरोना संक्रमणको स्थिति के छ त प्रदेशमा भन्दाखेरि, अहिलेसम्म PCR 72,547 जनाको थ्रोट स्वाब नमुना चेक जाँच गरिएको छ र तीमध्ये 66,188 जना नेगेटिभ आएको छ रिपोर्ट चाहिँ। भनेपछि 675 जना यो प्रदेशमा सक्रिय संक्रमितहरू छन्।
यो प्रदेशमा सुदूरपश्चिम प्रदेशमा यो दर बढिराखेको छ, संक्रमणको दर फैलिँदै गएको छ, कम्युनिटीमा फैलिराखेको छ र यहाँ अब चाहिँ गाउँ गाउँमा संक्रमणको डर देखिएको छ। अब व्यवसायीहरूको भनाइ के छ भने, यहाँका स्थानीयहरूको भनाइ के छ भने, अब कहिलेसम्म कोरोना महामारीको डरले घरभित्र बसिराख्ने, त यहाँ त मर्नुपर्ने बेला आयो। यो बीचमा जुन सरकारले चाहिँ यातायात सञ्चालन गर्ने निर्णय गर्यो, यसलाई हामी स्वागत गर्छौं। तर त्यहाँनिर चाहिँ आम नागरिकहरू, यातायात व्यवसायीहरू, मजदुरहरू स्वास्थ्य संवेदनशीलता जस्तो स्वास्थ्य मापदण्डहरू छन्, अलिकति सोशल डिस्टेन्सको कुराहरू होला, मास्क प्रयोग गर्ने कुराहरू, सेनिटाइजर प्रयोग गर्ने कुराहरूमा हिक्मत यहाँले भने जस्तै स्वास्थ्य सचेतना सतर्कताको विषयमा अलिकति लापरवाही जस्तो देखिन्छ, त्यसलाई हेलचेक्राइ गरेको देखिन्छ। त्यहाँ यो निर्णयपछि यातायात व्यवसायीहरूले यातायात सञ्चालनको लागि केही त्यस्तो तयारीहरू, अहिले एउटा लहरमा एकजना मात्रै राख्ने 2वटा सिटमा भन्ने कुराहरू छन्, यो विषयमा चाहिँ उनीहरूले कतिको के गृह कार्य गरेका छन्, अहिले त्यस्तो केही पाउँछौँ हामी? तपाईले भनेको यो विषयमा मैले जस्तो सुदूरपश्चिम यातायात यहाँको अग्रणी यातायात व्यवसायी हो, एउटा प्रणाली हो, तिनका वरिष्ठ उपाध्यक्ष गणेश पाण्डेसँग कुराकानी गरेको थिएँ। अब सरकारले त निर्णय गर्यो, तपाईहरुको तयारी के छ त? स्वास्थ्य मापदण्डहरू छन्, अन्य स्वास्थ्य संवेदनशीलताका कुराहरू छन् भन्दाखेरि उहाँले हामी यसको व्यवस्थापन गरिराखेका छौं। स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर हामी कतिजना लैजाने, त्यो सामाजिक दूरीको विषय, सिटमा पनि कतिजना राख्ने र स्वास्थ्य सामग्री, सेनिटाइजर अरू प्रयोगका विषयमा पनि हामी त्यो तयारी गरिराखेका छौं। र स्वास्थ्य मापदण्ड जुन सरकारले तोकेको छ, स्वास्थ्य मापदण्ड छ, त्यसलाई चाहिँ आत्मसात गर्दै त्यसलाई चाहिँ हृदयङ्गमन गरेर हामी चाहिँ अगाडि बढ्छौं भनेर उहाँले भन्नुभएको छ। अब केही दिन बाँकी छ, त्यो बीचमा पनि हामी तयारी गर्छौं भनेर उहाँले भन्नुभएको छ। समग्रमा हिक्मत हामीले त्यहाँको अवस्था हेर्ने हो भने त्यहाँका स्थानीय व्यवसायीहरू यो निर्णयले खुसी छन्, यद्यपि थप संक्रमण बढ्ला कि भन्ने चिन्ता चाहिँ छ। स्वास्थ्य मापदण्ड त्यहाँ नागरिकहरूले पालना गर्ने अवस्था चाहिँ छैन। विगतको अब त्यो दृष्टान्तलाई, विगतको त्यहाँका स्थानीयहरूले अपनाएको त्यो सुरक्षा व्यवहारलाई हेर्दा भनेर भन्न सक्छौँ? निश्चय नै उद्धव, किनकि स्थिति अत्यन्तै गाह्रो भएको छ। यो 6-7 महिनाको लकडाउनले गर्दाखेरि मान्छेहरू भित्रै थन्किएका छन्, अर्थतन्त्र चौपट बनेको छ, व्यवसायीहरू, मजदुरहरू मर्नुपर्ने बेला आएको छ। तपाईलाई जानकारी गराउँ, यही जो भारतबाट फर्केका हजारौं मानिसहरू खान नपाएर परिवार पाल्नै गाह्रो भयो भनेर यही नाकाबाट, धनगढीको नाका, यो गौरीफुन्टा नाका, त्रिनगर नाकाबाट मात्रै 5000-6000 को संख्यामा भारत पसिसके। स्थिति यस्तो छ, भयावह छ, किनकि मान्छेलाई बाँच्नै गाह्रो भइसक्यो। यस्तो स्थितिमा यो सरकारले गरेको निर्णयको ठिकै हो भन्नेहरू छन्, तर संक्रमणको जोखिमलाई चाहिँ ध्यानमा राख्नुपर्छ। व्यवसायीहरूले, यातायात व्यवसायीहरूले, स्थानीयहरूले र आम नागरिकहरू पनि सचेत बन्नुपर्छ भन्ने विषय चलिरहेको छ। हस् हिक्मत, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कैलालीबाट हाम्रो टिभी जर्नलिस्ट हिक्मत राहुल, र विशेष गरी सुदूरपश्चिम प्रदेश र कैलाली लगायतका जिल्लामा त्यहाँका स्थानीय र यातायात व्यवसायीहरूले यो निर्णयलाई सकारात्मक भनेका छन्। यद्यपि सरकारले यसरी आन्तरिक हवाई उडान र सार्वजनिक यातायात सञ्चालनको लागि अनुमति दिन या खुल्ला गर्दा थप जोखिम बढ्ने हो कि कोरोनाले एकैचोटि महामारीको रूप लिने हो कि भयावह हुने हो कि भन्ने चिन्ता पनि थपिएको छ। र आज हामी कार्यक्रम इस्यु अफ द डेमा अब उडान र गुडान कति सुरक्षित भन्ने विषयमा केन्द्रित छौँ र कसरी सुरक्षित ढङ्गले सार्वजनिक यातायातका साधनहरूलाई सञ्चालन गर्न सकिन्छ भनेर हामी केन्द्रित छौँ। र यति बेला भने झापाबाट हाम्रो टिभी जर्नलिस्ट राजु पौडेलले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। दर्शकबिन, यति बेला म झापाको बिर्तामोड स्थित यो बस पार्क क्षेत्रमा छु। खास गरेर कोरोना संक्रमण र लकडाउनका कारण यो क्षेत्र प्राय ठप्प र सुनसान जस्तै छ। तर आगामी असोज 5 गतेदेखि सरकारले आन्तरिक उडान र सार्वजनिक यातायात सञ्चालन गर्ने भएपछि यहाँका व्यवसायी भने उत्साहित बनेका छन्। हामी उत्साहित पनि भएका छौँ र यो कोरोना भाइरस कोभिड-19 को महामारी फैलिनबाट बचाउँदै यात्रीहरूलाई यात्रा गराउन हामीले चाहेका छौँ कि एउटा रजिस्टर राखेर सम्पूर्ण गाडीहरू एकै लाइनमा हिँडाएर सबै सङ्घ संस्था, सबै प्रणालीका गाडीहरू एकै
लाइनमा हिँडेर उहाँहरूको नाम टिप्ने, हाम्रो गाडीमा फल्ना फल्नाले यात्रा गरे र उनीहरूलाई कोभिड भयो भने हामी कन्ट्याक्ट ट्रेसिङमा सहयोग पुर्याउँछौँ भन्ने हामीले प्रतिबद्धता जाहेर पनि गरेका छौँ। यो जुन कोभिडको कारणबाट चाहिँ अहिले यातायात व्यवसायहरू आक्रान्त भएका छौँ, पीडित भएका छौँ र सरकारले चाहिँ 5 गतेबाट चाहिँ सञ्चालन गर्ने जुन निधो गरेको छ यो कुरामा हामी सरकारलाई धन्यवाद दिन्छौँ र हामीले यसलाई चाहिँ यो जोखिमलाई थप समस्या नआओस् भन्ने हिसाबले हामीले के छ भने प्यासेन्जरलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ हामी यातायात सञ्चालन गर्छौँ। विश्वमै महामारीको रूप लिँदै गएको कोरोना सङ्क्रमणको दर झापामा पनि बढ्दै गएको छ। खास गरेर पछिल्लो तथ्याङ्क हेर्ने हो भने कोरोनाका कारण 3 जनाको मृत्यु भइसकेको छ भने जम्मा 742 जना सङ्क्रमित फेला परिसकेका छन्। त्यसमध्ये 127 जना सक्रिय सङ्क्रमित रहेका छन्। यो सङ्क्रमण दर बढ्दै गए पनि सरकारले सार्वजनिक सवारी सञ्चालन गरेपछि केही जोखिम भने बढ्ने देखिएको छ। सरकारको निर्णय चाहिँ एक प्रकार ठिकै हो, किनभने सधैँभरि देशलाई बन्द बनाएर राख्नु हुँदैन। तर के भने निर्णय सँगसँगै पनि सरकारले सुरक्षाका नीतिहरू अवलम्बन गर्ने कुरामा चाहिँ एकदम सचेत हुनुपर्छ र तल्लो तहदेखि माथिल्लो निकायसम्म पनि त्यसमा सचेतता सरकारले खुलाउनु पर्छ। तर खुलाए पछाडि PCR टेस्टहरू बढाउनु पर्यो अनि नाकाहरू पुरै बन्द गर्नु पर्यो। नाकादेखि आउने नयाँ मान्छेहरूलाई टेस्ट गराउनु पर्यो र जहाँ जहाँ चाहिँ अलिकति कोरोनाको वृद्धि भयो त्यहाँ चाहिँ अहिले गाडी कुदाइहाल्नु हुँदैन कि भन्ने लाग्छ। सङ्क्रमण दर घटाउन अथवा सङ्क्रमण नियन्त्रणका लागि जोखिम हुन नदिन भौतिक दूरी लगायत अन्य सुरक्षाका उपायहरू अपनाउनु पर्ने आवश्यकता देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट राजु पौडेल, झापा। हामीले झापामा पनि अवस्था हेर्ने भने उस्तो देखिन्छौँ। त्यहाँ सरकारको यो निर्णयलाई सकारात्मक रूपमा लिएका छन्, तर यद्यपि त्यहाँ पनि स्थानीय व्यापारी लगायतले के भनेका छन् भने सरकारको यो निर्णय ठिकै हो, कति दिन बन्द र लकडाउनमा बस्ने, यद्यपि सुरक्षा मापदण्डको पूर्ण पालना हुनुपर्छ र जनजीवनलाई सहज बनाउनुपर्छ भन्ने आग्रह छ उनीहरूको पनि। र हामीले अन्तर्राष्ट्रिय रूपमा पनि हेऱ्यौँ भने चीनको वुहान, जहाँबाट कोरोना भाइरसको सङ्क्रमण फैल्यो या भनौँ उद्गम स्थलको रूपमा चीनको वुहानलाई लिने गरिन्छ र चीन लगायत अन्य युरोपियन मुलुक, अमेरिकन मुलुक लगायत विभिन्न मुलुकमा अहिले अन्तर्राष्ट्रिय रूपमा पनि सुरक्षा मापदण्ड अपनाउँदै सार्वजनिक यातायातका साधनहरू चलेको देखिन्छ। छिमेकी मुलुक भारतमा हेर्दा पनि झन्डै 1 महिना लामो लकडाउनपछि सार्वजनिक यातायातका साधनहरू क्रमशः सञ्चालन भइरहेका छन्। यद्यपि सङ्क्रमणको दर भने बढिरहेको छ। यति बेला पर्साबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो रिपोर्ट। छ महिनाको लामो बन्दीले गर्दा आजित बनेका बस व्यवसायी तथा बस चालक सहचालकहरू अहिले नेपाल सरकारले जसरी असोज 5 गतेदेखि लामो दूरीका सवारी साधनहरूलाई चलाउने निर्णय गरेको छ त्यो निर्णयलाई स्वागत योग्य ठानेका छन्। 6 महिनादेखि एकै ठाउँमा थन्केर रहेको कारणले गर्दा बसहरू बिग्रेको अवस्थामा भए पनि अब जुन जसरी खोल्ने सरकारले निर्णय गरेको छ यसबाट केही अब आम्दानी हुन्छ, राहत हुन्छ कि भन्ने महसुस गरिरहेका छन्। किनभने ब्याङ्कदेखि लिएर कर्जाको लागि जसरी ब्याङ्कहरू ताकेता गरिरहेको छ र राख्दै सवारी साधनहरू थन्केर बिग्रिने अवस्थामा पुगेको छ। त्यस कारणले गर्दा चिन्तित बनेका बस व्यवसायीहरू, बस चालकहरू अहिले केही सहज महसुस गरिरहेका छन्। हामी पनि अब बाँच्ने आधार हेरिरहेछौँ। सरकारले अब 5 गते अब 6 महिनाको बन्दीले गर्दा हामी धेरै नै मार्कामा परेको छौँ। एउटा सानोतिनो व्यवसाय गरेर खाने मान्छे हामीले एउटा गाडी किनेर आफ्नो गाउँतिर चलाउने गर्थ्यौँ। त्यो 6 महिना बन्दीले साह्रै नै गाह्रो भइसक्यो हामीलाई। त्यो अब खुल्छ भनेर 6 महिना त सम्म लम्लियो। अब आजको डेटमा अब 5 गते सरकारले भनेको छ खुल्छ भनेर आशमा बसिरहेको छौँ। उहाँले सरकारले भनेको अनुसार नै हामी गर्छौँ। उहाँले भन्नुभएको छ आधा पेसेन्जर लिएर जानलाई, हामी त्यस्तै नै गर्छौँ।
तर मार्कामा पर्नु अब भोकै मरिसक्यौँ हामी। व्यवसायीलाई धेरै नै समस्या भइसक्यो। यस्तो अवस्था भइसक्यो गाडीमा टायर हाल्ने पैसा छैन हामीसँग, सब खाएर बसिसक्यौँ 6 महिनामा। कसरी चलाउने त हामी गाडी अब? यो त ठिकै लागिरहेछ। अब यो सरकारले यहाँसम्म पुर्यायो, लकडाउन लामो समय भयो। अब हामी शान्तिना व्यवसायी डुबेका छौँ। यस्तै हो, गाडीहरू कुहिरहेछ हेर्नुहोस्। अब खुलेपछि अलिक केही राहत होला कि? केही राहत होला। अब ब्याङ्कको किस्ताहरूले छोडेको छैन, ब्याङ्कले दिनदिनै फोन गरिरहेछ। 6 महिनादेखि कतिको शास्ति भोग्नु भएको छ? धेरै शास्ति हो। हरेक जिल्लामा व्यवसायीहरूको एउटै समस्या छ र उनीहरू भनिरहेका छन् अहिले पनि व्यवसाय चलाउन कठिन छ। त्यसैले शास्ति र सकस छ। यो बेला सरकारले जुन निर्णय गरेको छ त्यो निर्णय स्वागत योग्य छ भनेर व्यवसायीहरूले भनिरहेका छन्। यद्यपि सुरक्षा चिन्ता भने बढिरहेको छ। हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पर्साबाट पठाउनु भएको स्थलगत रिपोर्ट हेर्दै थियौँ। अब यसको हामी विभिन्न जिल्लाको स्थलगत रिपोर्टहरू हामीले राख्यौँ र स्थलगत रिपोर्टहरू राख्ने क्रममा अब हामी विभिन्न जिल्लाका स्थलगत रिपोर्ट राखिरहँदा अब धनुषाबाट हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको यो स्थलगत रिपोर्ट। यति बेला हामी धनुषाको जनकपुर धामबाट बोलिरहेका छौँ र यहाँलाई जानकारी गराउँ। नेपाल सरकारको पछिल्लो मन्त्री परिषदको निर्णयअनुसार असोज 5 गतेबाट लामो दूरीको सवारी साधनहरू, सार्वजनिक यातायातहरू र आन्तरिक हवाई उडान पनि खोल्ने निर्णय भएसँगै जसरी पछिल्लो समय कोरोना सङ्क्रमणहरूको सङ्ख्या बढ्दै गएको छ त्यो अवस्था पछि गएर के होला? अब तराई मधेसमा दसैँ, दीपावली, छठ आउँदैछ र सरकारले गरेको यो निर्णयलाई लिएर स्थानीयहरू, विभिन्न क्षेत्रका व्यक्तित्वहरूले कसरी लिएका छन्, आज तपाईलाई हामी सिधै ती व्यक्तिहरूका विचार सुनाउनेछौँ। जुन स्तरमा हामी देखिरहेका छौँ समाजको अवस्था, त्यो अवस्थामा चाहिँ हामीले सरकारले अब खोल्नै पर्छ भन्ने हामीलाई लागेको थियो। अनि चाहिँ यो निर्णयलाई हामीले स्वागत गर्नै पर्छ। किन भन्दाखेरि सरकारले जति सक्थ्यो त्यति गर्यो होइन। सीमित स्रोत साधन होइन। नेपालको सरकारसँग तपाईँको के भन्छ भन्दाखेरि हामीले अमेरिकाको सरकारको तुलना गर्न सक्दैन। यहाँ तपाईँको प्रधानमन्त्रीले गरेनन्, दुनियाँले गरेनन् भन्ने जुन यो तपाईँको एउटा धारणा छ नि, तपाईँको 3 तहको सरकार छ नि। स्थानीयले त आफ्नो काम आफै मिलाउने हो नि होइन। प्रदेशले आफ्नो काम आफै मिलाउने हो। मात्र तपाईँको प्रधानमन्त्रीलाई या तपाईँको देशलाई दोष देखाएर या भनौँ न तपाईँको अन्य जिम्मेवार मन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई दोष देखाएर या स्वास्थ्य मन्त्रीको कमी कमजोरी देखाएर हाम्रो देशमा चाहिँ कोरोना नियन्त्रण हुनेवाला छैन। हामी माथि पनि निर्भर पर्छ। त्यसैले चाहिँ यसलाई आउने दिनमा चाहिँ हामीले सजग भएर हामी पनि सचेत हुनुपर्छ। पुनः अब हामीले यो 5 महिनाभन्दा बढी देशलाई लकडाउनमा राख्यौँ र त्यसले पनि राम्रो रिजल्ट चाहिँ दिन सकेको अवस्था चाहिँ छैन, हामीले पाएनौँ। र अब 5 गतेदेखि यदि सार्वजनिक यातायात र आन्तरिक उडान यदि खोलिदिने हो भने, जसरी नेपाल सरकारले निर्णय गरेको छ र त्यो खुल्यो भने त्यसले कोभिड-19 को जोखिम चाहिँ सबैतिर अझै धेरै रूपमा बढ्ने चाहिँ हामीले प्रबल सम्भावना देखेका छौँ र त्यो चाहिँ नियन्त्रणभन्दा बाहिर जान सक्ने स्थिति चाहिँ हुन्छ। किनभने चिसोको मौसम पनि सुरु हुँदैछ। यहाँ मान्छेहरू, गाउँको मान्छेहरू भोकमरीले त्यहाँ मरिरहेछ। कुनै त्यो मेयर सेयर कुनै केही गरिरहेको छैन। त्यो कारणले मेरो विचारमा त राम्रो भयो। अब मान्छेहरू कमाएर त खान सकिन्छ। अब धेरै गाह्रो हुन्छ कि इलाज गर्न पनि अप्ठ्यारो पर्छ होइन। यताउति हरेक मान्छेहरू घुम्न थाल्छ बढी त्यो अनुसारले। यस कारणले अहिले धेरै गाह्रो छ कि अहिले खोल्न नपर्नु पर्यो। नेपाल सरकारले आउने दिनमा सङ्क्रमण र जोखिमलाई लिएर कसरी, कुन प्रकारले नीतिगत रूपमा, व्यावहारिक रूपमा अगाडि बढ्ने हो त्यो पछि मात्रै थाहा हुनेछ। तर स्थानीयहरू, विभिन्न क्षेत्रका व्यक्तित्वहरूको प्रतिक्रिया सुन्ने हो भने कतै व्यक्ति डराएका छन् भने कतै होइन, यो समयको माग पनि हो र सरकारले गरेको निर्णय राम्रो पनि हो भनेर प्रतिक्रिया दिएका छन्। धनुषाबाट न्युज 24 टेलिभिजनको लागि घनश्याम कुमार मिश्र। धनुषाबाट हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्रले पठाउनु भएको यो स्थलगत रिपोर्ट थियो। र अब उडान र गुडान कति सुरक्षित, यो विषयमा आज केन्द्रित छौँ हामी इस्यु अफ द डेमा। र यो विषयलाई व्यवसायीहरूले कसरी लिएका छन्, विशेष गरी लामो समयदेखि सार्वजनिक यातायात सञ्चालन गर्नुपर्छ भनेर
व्यवसायीहरूले भन्दै आएका थिए। यति बेला भने हामीसँग राष्ट्रिय यातायात व्यवसायी महासङ्घका महासचिव तथा प्रवक्ता सरोज सिटौला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद, नमस्कार। सरकारले असोज 5 गतेदेखि सार्वजनिक यातायातको साधनहरू खोल्ने निर्णय गरेको छ। यसलाई यहाँहरूले कसरी लिनुभएको छ? पक्का पनि यहाँले के अरे उड्ने र गुड्नेको निर्णयको कुरा गर्नुभएको छ र धन्यवाद पनि दिन चाहन्छु। नेपाली व्यवसायी राष्ट्रिय महासङ्घको अहिले भर्खरै मात्र पनि म बैठकबाट निस्किने क्रममा छु। बैठक सकिँदैछ, आन्तरिक बैठक आज महासङ्घको बैठक थियो र यहाँले भने जस्तो यातायात व्यवसायले निरन्तर रूपमा सवारी चलाउनु पर्छ भन्ने दबाब पनि दिँदै आएका थिए भन्ने कुराले यहाँले अघि ब्याकग्राउन्डमा भन्नुभएको छ। त्यो दबाब होइन, हाम्रो बाध्यता हो। बाध्यात्मक परिस्थितिमा हामीले सवारी साधन निकाल्नु पर्ने हो। जोखिमका परिस्थितिहरू असाध्यै ठुलो चुनौती पनि अघि विभिन्न भिजुअल मार्फत पनि सुनियो, चुनौती पनि छन्। तर बाध्यात्मक परिस्थितिमा ब्याङ्कहरूले पेलिरहेका छन्, इन्सुरेन्स कम्पनीहरूले पेलिरहेका छन्, मजदुरले कि काम देऊ कि मान देऊ भनेर चाहिँ कुरा उठान भयो र सर्वसाधारण जनताहरू पनि विभिन्न ठाउँबाट ठगिएको परिस्थितिहरू, रातो प्लेटको गाडीले देशव्यापी रूपमा 10,000 15,000 पैसा लिएर चाहिँ लुट मचाएको पनि तपाईँहरूले सम्पूर्ण सञ्चारका माध्यमहरूले तपाईँहरू आफू स्वयंले पनि देख्नु भएको छ र जनताहरू पनि गाह्रो र यातायात व्यवसायीलाई ब्याङ्कको पेलाइ, मजदुर कर्मचारीलाई भोगको पेलाइ र त्यस कारणले के भन्छ भने यात्रु उपभोक्तालाई अझ महँगीको कारणले 2-3वटा कारणले र हाम्रो सवारी बस्दा कुहिएको अवस्था, मेसिन बिग्रिएको, टायर टेम्परेचर बिग्रिएको। यहाँहरूले यो निर्णयलाई स्वागत योग्य छ भनेर लिइरहँदा अब असोज 5 गतेदेखि सवारी सञ्चालन गर्नको लागि आज तपाईँहरूको बैठक पनि बसिरहेको छ केही बेर अगाडि। कस्तो खालको चाहिँ मापदण्ड अपनाउनुहुन्छ? एउटा सवारीमा कति यात्रुहरू राख्नुहुन्छ? मास्कका कुरा, सेनिटाइजर प्रयोगका कुराहरू पनि आइरहेका छन्। त्यसलाई कसरी सुरक्षित बनाउनुहुन्छ सार्वजनिक यातायातलाई? पक्का पनि अत्यन्त महत्त्वपूर्ण इस्युमा कुरा उठाइदिनु भएको छ। आज महासङ्घको बैठक बस्यो र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र तीनवटै मजदुर टेरियन अखिल नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल यातायात मजदुर सङ्गठन र नेपाल यातायात मजदुर सङ्घ, तीनटै शक्तिशाली यो देशका मजदुर सङ्गठन र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको संयुक्त कार्यदल बनेर विभाग हुँदै, मन्त्रालय हुँदै, उच्च स्तरीय सिसिएमसी हुँदै सामान्य प्रधानमन्त्रीसम्म हामीले पटक र पछिल्लो अवस्थामा पनि लिखित र मौखिक सबै दिएको र ध्यानाकर्षण गराएर असोज 1 गते यो नेपाली विश्वकर्मा क्षेत्रका मानिसहरूको ऐतिहासिक दिन पनि हो। त्यो दिन विश्वकर्मा बाबाको पूजाको दिन पनि भएको कारणले त्यो पूजा आराधना गरेर देशव्यापी रूपमा कोबामा बसेको यातायात क्षेत्रलाई माथि उठाउन र कोभिडसँग जुझ्नको लागि विश्वकर्मा बाबासँग प्रार्थना गरेर मुलुकभरिका यातायात व्यवसायीहरूले स्वास्थ्य मापदण्ड जुन सरकारले भनेको छ त्यो पूर्ण पालना गर्नुहुन्छ? के छ तयारी, त्यो ठ्याक्कै भनिदिनुहोस्। मैले यही निवेदन गरेँ। आज यसै विषयमा हाम्रो छलफल भएको छ र भोलि हामीले क्लियर डेटको विषयमा हामीले 1 गतेबाट गऱ्यौँ र हिजो मात्रै नेपाल सरकारको क्याबिनेटबाट 5 गते असोजको 5 गतेबाट सार्वजनिक सवारी साधन चलाउने भन्ने जो निर्णय आएको छ त्यो निर्णय पश्चात सरकारले अब छलफलमा बोलाउँछ पक्का पनि। त्यसको त्यो सवारी कुन दिनदेखि हामीले 1 गतेदेखि गरेका छौँ, बोलाउने कुरा गरेका छौँ पूजा गरिसकेपछि भने सरकारले 5 गतेबाट भने यही कुरामा आन्तरिक छलफल भएको छ। भोलि अब मजदुर टेरियनको हाम्रो जो कार्यदल छ, भोलि कार्यदलबाट डेट क्लियर हुन्छ। हाम्रो कार्यदलको छलफल बसेर बैठक बसेर भोलि 12:30 बजे हामी बैठक बस्दैछौँ। बैठक पछि हामी स्टेटमेन्ट भोलि जारी हुन्छ हाम्रो। त्यो स्टेटमेन्ट पछि हामीले अनि फेरि के अनुरोध गर्न चाहन्छौँ, स्वास्थ्यको प्रोटोकलको कुरा उठाउनु भयो। स्वास्थ्य प्रोटोकल हामीले बनाउने, स्वास्थ्य प्रोटोकल सरकारले बनाइदिने हो। यो कुरा पनि सरकारलाई ध्यानाकर्षण भएको छ। भनेपछि यहाँहरूले सरकारले बनाइदिएको स्वास्थ्य प्रोटोकल जतिजना यात्रु राख भन्छ, सेनिटाइजर मास्क लगायतको जुन प्रयोग गर्नु भनेको छ त्यसलाई अनिवार्य प्रयोग गरेर सञ्चालन गर्नुहुन्छ? म यहाँलाई निवेदन गर्न चाहन्छु, देशभरि एउटा न्युज 24 इस्यु अफ द डे कार्यक्रम हेरिरहने सम्पूर्ण मुलुकभरिका यातायात व्यवसाय मजदुर कर्मचारीहरूलाई म अनुरोध गर्न चाहन्छु, स्वास्थ्य मन्त्रालय नेपाल सरकारले जुन किसिमको चाहिँ स्वास्थ्य प्रोटोकल बनाउँछ, सवारी सञ्चालनको प्रोटोकल बनाउँछ, त्यसलाई वैज्ञानिक ढङ्गबाट बनाउनुपर्छ। कसको जिम्मेवारी के हो, यात्रुको जिम्मेवारी के हो, व्यवसायको जिम्मेवारी के हो, मजदुरको जिम्मेवारी के हो, विभाग र सरकारको जिम्मेवारी के हो, ट्राफिक प्रहरीको के हो र सुरक्षाकर्मीको जिम्मेवारी के हो र सवारीहरू कहाँ रोक्ने, कुन ठाउँमा रोक्ने, कुन ठाउँमा यात्रु चलाउने। त्यस कारणले बाटोबाट यात्रु चढ्यो भने के गर्ने, कोही यात्रुहरू जबरजस्ती यात्रु चढ्यो भने के गर्ने, अनि होटेलको खाजाहरू
खाजाहरू खाना कुन कुन ठाउँमा रोक्ने? मैले यहीँनिर तपाईँलाई प्रश्न गर्न चाहेको थिएँ। विशेष गरी सार्वजनिक यातायातका साधनहरू सञ्चालन भएपछि लामो दूरीमा बाटोमा यात्रु सवारी चालकहरूलाई खानाको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। होटलहरू अहिले बन्द छन्, सञ्चालन गर्न अनुमति नदिएको अवस्था छ। यो अवस्थामा चाहिँ यात्रुहरूलाई सवारी चालकलाई समस्या पर्न सक्छ नि। यो विषयमा यहाँहरूले बैठकमा केही छलफल गर्नु भएको छ? नै, असाध्यै गम्भीरतापूर्वक यो कुराहरू राखेका छौँ र यो कुरा फेरि पनि तपाईँको न्युज 24 मार्फत र सम्पूर्ण सञ्चार माध्यमबाट हामी यो कुरा उठाइरहेका छौँ। के कुन कुन ठाउँमा हामीले त के प्रस्ताव पनि गरेका छौँ भने 77 जिल्लामा सिडिओ साहबहरूको अध्यक्षतामा चाहिँ यातायात व्यवसायीहरू, मजदुर ट्रेडर्सहरू, नागरिक समाजहरू र चिया पत्रकार जो उपभोक्ता र स्वास्थ्य मन्त्रालयका प्रतिनिधि सहित होटल व्यवसायी सबैको प्रतिनिधित्व हुने गरी एउटा कमिटी, सब कमिटी बनाएर पनि त्यसलाई चाहिँ कुन कुन ठाउँमा सवारी रोक्ने, कहाँ रोक्ने, खानाको व्यवस्थापनमा कसरी ध्यान पुर्याउने। पक्कै हो नि त, यात्रु चढेपछि खाना दिने कि नदिने, खाजा दिने कि नदिने, होइन कुन कुन ठाउँमा कसरी रोक्ने भन्ने कुराको सेड्युल यातायात व्यवस्था विभागले क्लियर रूपमा हामीलाई दिनुपर्छ। अरे फेरि के भन्छ भने खाली गाडी खुल्ने निर्णय गरिदियो अनि भनेर सरकारको विभाग सबै विभागले इनिसिएसन लिनुपर्छ, यातायात व्यवस्था विभागले इनिसिएसन लिनुपर्छ, प्रदेश सरकारका कार्यालयहरूले इनिसिएसन लिनुपर्छ, जिल्ला स्तरीय क्षेत्रले इनिसिएसन लिनुपर्छ, देशैभरिका सिडिओ साहब प्रशासन सबैले इनिसिएसन लिनुपर्छ। मजदुर ट्रेड व्यवसायले लिन्छन्, हामी लिन्छौँ। त्यस कारणले जोखिम छ। यात्रुहरू कोरोना भएको यात्रु झट्ट चढ्यो भने त्यसलाई कसरी नियन्त्रण गर्ने, कसरी व्यवस्थापन गर्ने र स्वास्थ्य सम्बन्धीका उपकरण के हो, त्यसको चाहिँ वैज्ञानिक सेड्युल हामीलाई चाहिएको छ। त्यो हामी माग गर्दछौँ। तपाईँको यो न्युज 24 मार्फत पनि मैले फेरि पनि भने देशभरिका सवारी साधनहरू पछि पूजा गर्न एकदम तम्तबयार भएर व्यवसायहरू बस्नुभएको छ र सबै सवारी साधनलाई एकैचोटि वात्तै साधन निक्लिने होइनन्। त्यस कारणले गाडीहरूलाई मर्मत सम्भार गर्नलाई यातायात व्यवसायी उत्साही ढङ्गबाट लाग्नुहुनेछ। जे तपाईँलाई पीडा छ, पीडाको बीचबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, यो समय र संवादको लागि उहाँ हुनुहुन्थ्यो राष्ट्रिय यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौला र यातायात व्यवसायीहरूले पनि सरकारको निर्णयलाई स्वागतयोग्य भनेका छन् र स्वास्थ्य मन्त्रालयले दिएको स्वास्थ्य प्रोटोकललाई आत्मसात गरेर हामी यातायात सञ्चालन गर्छौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो र सँगसँगै लामो दूरीका सवारी सञ्चालनमा आएपछि होटलहरू पनि खुल्नु आवश्यक छ यात्रु र सवारी चालकलाई खानाको व्यवस्थाको लागि। त्यसैले निश्चित गन्तव्यमा पुग्ने यात्रुहरूका लागि निश्चित ठाउँमा होटलहरू सञ्चालन गरेर खानाको व्यवस्था गर्ने प्रबन्ध पनि मिलाउनुपर्छ भनेर उहाँले सुझाव दिनुभएको छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामीले अब उडान र गुडान कति सुरक्षित भन्ने विषयमा केन्द्रित छौँ र सरकारले असोज 5 गतेदेखि सार्वजनिक यातायात र आन्तरिक हवाई उडान खुल्ला गर्ने निर्णय गरेको छ र यो निर्णयपछि सार्वजनिक यातायातको क्षेत्र कतिको सुरक्षित हुन्छ, यसले नागरिकको जीवन त सहज बनाइदिन सक्ला तर सङ्क्रमणको जोखिम पनि उत्तिकै छ र यसलाई कसरी सुरक्षित र व्यवस्थित बनाउन सकिन्छ र देशभरका आम नागरिकको प्रतिक्रिया के छ यो निर्णयमा र विज्ञहरू के भन्छन्, सरकारवाला के भन्छन् भन्ने आज हामी अन्तर्क्रियात्मक ढङ्गले कार्यक्रम इस्यु अफ द डेमा छलफल गरिरहेका छौँ र अब भने हामी स्वास्थ्य विज्ञहरूले के भन्छन्। यसरी जुन सरकारले सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेको छ यो निर्णयले जोखिम बढाउने सम्भावना कति छ र जोखिम न्यूनीकरणको लागि कसरी सार्वजनिक यातायातका साधनहरू सञ्चालन गर्नुपर्छ र स्वास्थ्य मन्त्रालयले कस्तो खालको सुरक्षा प्रोटोकल बनाउनुपर्छ यो विषयमा हामी जानकारी लिनेछौँ र यसको जानकारी लिने क्रममा हामी जनस्वास्थ्य विज्ञ रविन्द्र पाण्डे डाक्टर रविन्द्र पाण्डे यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। उहाँसँग हामी यस विषयमा अब संवाद गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। नमस्कार सर। सरकारले हिजो मन्त्री परिषदको निर्णयबाट असोज 5 गतेदेखि सार्वजनिक यातायात सञ्चालन गर्ने र हवाई उडानलाई जुन आन्तरिक हवाई उडानलाई सञ्चालन गर्ने भन्ने निर्णय गरेको छ। अहिले यो कोरोना महामारीको बीचमा यतिखेर लकडाउन र निषेधाज्ञा नै कोरोना सङ्क्रमण फैलिन नदिनको लागि जुन द्रुत गतिमा फैलिन नदिनको लागि एउटा अचूक अस्त्रको रूपमा अपनाइएको थियो, यो निर्णयलाई चाहिँ यहाँहरू जस्तो स्वास्थ्य विज्ञले कसरी लिनुभएको छ? यो निर्णयलाई मैले राम्रो रूपमा लिएको छु, किनभने जस्तो चाहिँ यो लामो लकडाउन र कोरोनाको चाहिँ
कहिलेसम्म फैलिन्छ, यो कहिले सकिन्छ भन्ने कुरा अनिश्चित भएको अवस्था छ। यसले जस्तो काठमाडौँ उपत्यकै कुरा गर्ने भने पनि यहाँ लाखौँ व्यक्तिहरू बेरोजगार भएका छन्। विभिन्न साना व्यवसाय गर्ने मान्छेहरू आफ्नो पेसाबाट विस्थापित भएका छन्। यो सन्दर्भमा कमसेकम हामी गाउँमा गएर हामी खेतीपाती गरेर हाम्रो परिवारलाई चाहिँ हामी पाल्छौँ भनेर चाहिँ आफ्नो गाउँमा चाहिँ स्थापित हुने गरी जान चाहनेको सङ्ख्या ठुलो छ। त्यो भएको हुनाले काठमाडौँमा एक त महामारी पनि बढ्दो क्रममा छ। दोस्रो कुरो यहाँ चाहिँ परिवार पाल्न पनि गाह्रो छ। तेस्रो कुरो चाडपर्वहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरि आम जनतालाई सुरक्षित किसिमबाट आफ्नो गाउँमा जुन जान पाउने जुन अधिकार हो त्यसलाई चाहिँ राज्यले चाहिँ सुनिश्चित गर्नुपर्दछ। र यसमा चाहिँ हामीले एउटा ख्याल के गर्नुपर्छ भने जति मुभमेन्ट हुन्छ, मोबिलिटी जति धेरै हुन्छ, कोरोना सङ्क्रमण त्यति बढी बढ्छ। त्यो भएको हुनाले हामीहरू यदि चाडपर्व मान्न मात्रै जाने हो भने चाहिँ यस्तो बेलामा चाहिँ जानु हुँदैन। तर हामी यदि गाउँमा कम्तीमा 6 महिना 8 महिना 1 वर्ष हामी चाहिँ बस्ने प्लान गरेका छौँ भने एक हिसाबले जानु चाहिँ राम्रो मानिन्छ। किनभने उहाँहरूलाई जीवनको लागि यहाँ काठमाडौँमा गर्नु पर्ने जुन सङ्घर्ष छ त्यति साह्रो सङ्घर्ष गाउँमा गर्नु पर्दैन। र डाक्टर साहब, यहाँले यो भनिरहँदा यो उकुसमुकुस भएको एउटा असहज भनेको दैनिकीलाई एउटा सहज बनाउन यहाँले भने जस्तै गन्तव्यमा पुग्ने यात्रुहरूलाई त्यहाँसम्म पुर्याउनको लागि त यो उपयुक्त होला। तर 4 लाख सवारी साधन छन् सार्वजनिक यातायातका साधन नेपालमा, र एउटा सवारी साधनमा एकजना मात्रै सङ्क्रमित हुने हो भने पनि 4 लाख चाहिँ दैनिक सङ्क्रमण हुने एउटा जोखिम छ। भले यस्तो नहोला, यसलाई सुरक्षित बनाउनको लागि चाहिँ अब के गर्नु पर्ला, अथवा यसले चाहिँ जोखिम बढाउने खतरा चाहिँ कतिको छ नि? सरकारले सरकारको अङ्ग विज्ञहरू र यातायात व्यवसायीलाई राखेर सहन एउटा चाहिँ छलफल चाहिँ गर्नुपर्ने हुन्छ। र जनस्वास्थ्यको मापदण्ड के स्पष्ट रूपमा हामीले चाहिँ व्याख्या पनि गर्न सक्नुपर्ने हुन्छ। र खास गरेर जस्तो ड्राइभर, कन्डक्टर र खलासी उहाँहरूको PCR टेस्ट गर्ने, नेगेटिभ भएकोले मात्र गाडी चलाउने, त्यसपछि बसलाई चाहिँ सङ्क्रमण रहित बनाउने, बसभित्र पनि एउटै परिवारको छ भने एउटा सिटमा 2 जना राख्न सकिन्छ, परिवार एकजना राख्ने, मास्क, पन्जा र त्यसपछि गएर सकिन्छ भने फेस सिल्ड अनिवार्य राख्ने, सेनिटाइजरको चाहिँ व्यवस्था गर्ने, सम्पूर्ण झ्यालहरू खोलेर भेन्टिलेसनको चाहिँ पर्याप्त मात्रामा व्यवस्था गर्ने र बसहरूले भिडभाड नगरून्, मापदण्ड पालन गरून् भनेर एउटा बसमा एउटा सुरक्षाकर्मी राख्ने, यो खालको हामीले गर्ने हो भने सुरक्षित किसिमबाट गाउँ जान सकिन्छ। र गाउँमा गइसकेपछि हामी जाने मान्छेहरूले जुन 2 हप्ताको होम क्वारेन्टाइन अनुशासित ढङ्गले पालन गर्ने, त्यो बिचमा कुनै कडा लक्षण देखियो भने गाउँपालिका अथवा नगरपालिकामा सम्पर्क गरेर PCR टेस्ट गर्ने, र कुनै पनि लक्षण देखिएन भने त्यसपछि 2 हप्तापछि मात्र समाजमा घुलमिल हुने। यसरी हामीले गऱ्यौँ भने यो सुरक्षित प्र्याक्टिस पनि हुन्छ। र यसले गर्दाखेरि खान नपाउने, काम गर्न नपाउने जुन स्थिति उत्पन्न भएको छ त्योबाट चाहिँ ठुलो समाधान मिल्छ। र मैले काठमाडौँमा धेरै समुदाय जस्तो भेटेको छु जो चाहिँ बस चल्यो भने हामी गाउँमा गएर खनखुरस गरेर भने हाम्रो परिवार पाल्ने थियौँ, हामी काठमाडौँमा चाहिँ भोकै मर्ने भयौँ भनेर धेरैजनाले भन्नुभएको छ। त्यो हुँदाखेरि सरकारको यो कदमको म स्वागत गर्दै यसलाई चाहिँ बढी व्यवस्थित र बढी चाहिँ सुरक्षित बनाउन चाहिँ म अनुरोध गर्छु। डाक्टर साहब, यहाँले यो भनिरहँदा एउटा उकुसमुकुस भएको जनजीवनलाई सहजीकरण गर्नको लागि एउटा साध्य त होला, साधन होला। यद्यपि अहिले के पनि प्रतिक्रिया आइरहेको छ भने सरकारको यो निर्णय अलिकति अपरिपक्व भयो। विगतमा पनि स्वास्थ्य मापदण्ड पालन गराउन सकिएन, नागरिकले सेनिटाइजर, मास्कको कुराहरू जुन छ त्यसलाई नै राम्रोसँग अपनाइरहेका छैनन्। त्यसैले एकैचोटि कतै वात्तै सङ्क्रमण फैलने हो कि अहिले नै भेन्टिलेटरको अभाव, त्यसै गरी आइसोलेसन बेडको अभाव भएको बेला कतै भयावह अवस्था त सिर्जना हुने होइन यो निर्णयले भन्ने एउटा चिन्ता पनि बढेको छ। तपाईँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ नि? खास गरेर यदि हामीले मापदण्ड पालनमा चाहिँ कडाइ गऱ्यौँ भने यस्तो चाहिँ हामीहरूको स्टेप पोइन्टहरू धेरै ठाउँमा छ, राज्यहरूमा विभिन्न ठाउँमा प्रहरी चौकीहरू छ। हामीले चाहिँ अनुगमन र निरीक्षण चाहिँ राम्रोसँग हामीले गऱ्यौँ, पालना गऱ्यौँ भने चाहिँ यसले खासै धेरै फरक पार्दैन। किनभने छिमेकी देशहरू र विश्वको अन्य देशहरूमा पनि बस ट्रेनको सेवा चाहिँ चलिरहेको छ।
यातायात पनि चलिरहेको छ। यो सन्दर्भमा हामीले खास गरी गृह मन्त्रालयले कतिसम्म काम गर्न सक्छ, गृह मन्त्रालयले कतिको चाहिँ कठोरतापूर्वक यो निर्णयलाई लागू गर्न सक्छ त्यसमा भर पर्छ। यदि हामीले तपाईँले भने जस्तै हामीले छाला छोडिदियौँ भने त्यसले गर्दाखेरि सङ्क्रमण बढाउने, एउटा सङ्क्रमण अर्कोलाई सार्ने र झन् भयावह स्थिति आउँदैन भनेर भन्न सकिन्न। तर यसको लागि के हो भने जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालन गर्ने प्रत्याभूति यातायात व्यवसायीले दिनु पर्यो सरकारलाई, आम नागरिकलाई। सरकारले त्यो किसिमको कडाइ गर्नु पर्यो र आम नागरिकले पनि अस्थिर मनस्थिति बनाउनु भएन। यदि चाहिँ दसैँमा अथवा तिहारमा चाडपर्व बनाएर फर्किने भने यस्तो बेलामा कृपया नजानु होला, किनकि बसमा आउँदा जाँदा सङ्क्रमित हुने सम्भावना धेरै हुन्छ र केही लामो प्लान गरेर जानु भएको छ भने तपाईँहरू चाहिँ सुरक्षित भएर तपाईँको आफ्नो सुरक्षा आफै गर्ने किसिमबाट अधिकतम सुरक्षाको उपाय अपनाउन सक्यौँ भने यो अवस्थामा त्यति धेरै जोखिम चाहिँ हुँदैन। र खास गरेर बालबालिका र वृद्ध अथवा चाहिँ जो दीर्घ रोगीहरू हुनुहुन्छ उहाँहरू चाहिँ यसरी चाहिँ यातायात चाहिँ प्रयोग चाहिँ नगर्दा राम्रो हुन्छ र जो यौन मान्छे छ, निरोगी छ, उहाँहरूलाई मापदण्ड पुरा गरेर गर्दा केही फरक पर्छ जस्तो मलाई लाग्दैन। हस्, यहाँलाई यो संवाद र जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर रविन्द्र पाण्डे, जनस्वास्थ्य विज्ञ, र उहाँले पनि सरकारको यो निर्णय स्वागत योग्य नै छ। उकुसमुकुस ढङ्गले जुन काठमाडौँमा बसेका मानिसहरू छन्, राजधानी बाहिरबाट आएका, उहाँहरूको लागि पनि एउटा सहज हुन्छ र उहाँहरूलाई गन्तव्यमा पठाउनुको लागि निकास दिनुपर्छ। यद्यपि सुरक्षा मापदण्ड भने अपनाउनु पर्छ भनेर उहाँले सुझाव दिनुभयो। र यसरी हामीले हेर्दा यति बेला देशभर कोरोना भाइरसको सङ्क्रमण बढिरहँदा सार्वजनिक यातायात सञ्चालनले थप जोखिम बढाउने हो कि भन्ने एउटा चिन्ता पनि बढिरहेको छ। र अब हामी विशेष गरी प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतसँग पनि हामी यति बेला कुराकानीको तर्खरमा छौँ र उहाँसँग सम्पर्क गर्ने प्रयासमा छौँ। विशेष गरी प्रदेश नम्बर 2 सबैभन्दा बढी प्रभावित छ र प्रदेश नम्बर 2 प्रभावित भइरहँदा यो सार्वजनिक यातायातका साधनहरू सञ्चालनले थप सङ्क्रमणको दर बढाउने हो या जनतालाई दैनिकी सहजीकरण गर्ने हो, उहाँसँग पनि संवाद गर्ने क्रममा छौँ यति बेला हामी। र यति बेला भने प्रदेश नम्बर 2 का मुख्यमन्त्रीसँग हाम्रो सम्पर्क हुन सकेन र प्रदेश नम्बर 7 का कानुन मन्त्री यति बेला हुनु भएको छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। प्रदेश नम्बर 7 मा यसलाई कसरी लिएको छ र विशेष गरी आन्तरिक कानुन तथा आन्तरिक मामिला मन्त्री प्रकाश शाहसँग हामी संवादको क्रममा छौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद धन्यवाद। यहाँलाई यो जुन सरकारले निर्णय गरेको छ, सङ्घीय सरकारले सार्वजनिक यातायात र आन्तरिक हवाई उडान खोल्ने निर्णय गरेको छ, विशेष गरी प्रदेश सरकारले कसरी लिएको छ यसलाई? अब सुदूरपश्चिम प्रदेश सरकारले अब सङ्घीय सरकारले गरेका निर्णयका बारेमा अब त्यस्तो खासै अब यसमा भन्नु त केही पनि छैन होइन। सङ्घीय सरकारले जनताको व्यापक हितलाई, सुरक्षालाई मध्यनजर गरेर नै निर्णय गरेको हुनुपर्छ। अब जनताको स्वास्थ्य सुरक्षाको मापदण्ड ख्याल गरेर नै यो निर्णय आएको हुनुपर्छ। अब सङ्घीय सरकारले गरेको निर्णयलाई हामीले त्यसलाई कार्यान्वयन गर्छौँ। यहाँले यो निर्णय कार्यान्वयनको कुरा गरिरहँदा जसरी एउटा सङ्क्रमणको जोखिम पनि उत्तिकै छ, जुन जनताको जीवन सहजीकरण गरिरहँदाखेरि या स्वास्थ्य मापदण्ड पूर्ण पालना गराउनको लागि सार्वजनिक यातायातलाई सङ्क्रमण रहित सुरक्षित बनाउनको लागि यहाँहरूको भूमिका चाहिँ अब के रहन्छ? प्रदेश सरकारले के सोचेको छ यो विषयमा? अब भोलिबाट के अरे असोज 5 गतेबाट चाहिँ लामो दूरीका यातायात सञ्चालनमा आउँछन् भन्ने खालको निर्णय टिएमसीको सिफारिसमा सङ्घीय सरकारले निर्णय गर्यो हिजो भन्ने कुरालाई आधारित भएर तपाईँले प्रश्न सोध्नुभयो होला होइन। यसमा चाहिँ अब
हामीले पनि अब सबै स्थानीय प्रशासनलाई निर्देशन नै दिइरहेका छौँ, समन्वय गरिरहेका छौँ हैन। प्रदेशभित्र चाहिँ जनताको स्वास्थ्य समस्याको मध्यनजर गरेर अब आन्तरिक यो चाहिँ अन्तर्जिल्ला यातायात सञ्चालनको कार्य हामी गर्दै गरेको स्थिति हो अहिलेसम्म। अब लामो दूरीको चाहिँ यातायात सञ्चालन गर्ने स्थितिमा नेपाल पुग्यो भन्ने निष्कर्ष होला नेपाल सरकारको हैन। स्वास्थ्य सुरक्षालाई चाहिँ मध्यनजर गरेर जनताको चाहिँ दैनन्दिन जीवनमा आउन सक्ने अरू समस्यालाई पनि सम्बोधन गर्नुपर्छ। अब नेपालको अर्थतन्त्रलाई पनि चलायमान बनाउनुपर्छ भन्ने सोचले यो निर्णय आएको हुनुपर्दछ। अब प्रदेश सरकारका तर्फबाट त गर्नुपर्ने विभिन्न सुरक्षा सावधानी हामी गरि नै रहेका छौँ हैन। हामी अब आफ्नो विशेष गरी यहाँले जुन आन्तरिक मन्त्रालय जुन चाहिँ कानुन मन्त्रालय लगायत त्यहाँको गृह हेर्ने पनि जिम्मेवारी, सुरक्षा हेर्ने जिम्मेवारी पनि यहाँको मन्त्रालयसँग अथवा यहाँसँग छ। सुरक्षाकर्मीहरूलाई निकै अब एउटा सङ्क्रमणको जोखिम हुँदाहुँदै पनि यति बेला थप सार्वजनिक यातायातका साधन चलेपछि झन् उहाँहरूको परिचालन अलिकति बढाउनु पर्ने, चेक जाँचमा कडाई गर्नुपर्ने, स्वास्थ्य मापदण्ड पालन गरेको छ छैन, यात्रुवाहक बसहरूलाई निगरानी गर्नुपर्ने अवस्था आउने देखिन्छ। यसको लागि चाहिँ यहाँहरूले केही तयारी सोच्नु भएको छ? सुरक्षा निकायलाई कसरी परिचालन गर्ने भनेर? पहिले त अब हिजोसम्म यो यस्तो खालको लामो दूरीको चाहिँ सार्वजनिक यातायात सञ्चालन गर्ने भन्ने कुरा नै थिएन हैन। हामीले अब सङ्घीय सरकारले हिजो निर्णय गरिसकेपछि सङ्घीय सरकारको पनि एउटा चाहिँ विश्लेषण होला हैन। अब चाहिँ यसरी अगाडि बढ्दा चाहिँ ठिक हुन्छ भन्ने निष्कर्ष होला। त्यो निष्कर्षको विश्लेषणको आधारमा यो निर्णय आएको हुनुपर्दछ। अब निर्णय भइसकेपछि मै अघि भने नि जनताको स्वास्थ्य सुरक्षालाई समेत मध्यनजर गरेर यातायात सञ्चालन गर्नलाई हामी लाग्छौँ। स्थानीय प्रशासनलाई त्यो दिशामा हामीले निर्देशन गर्छौँ। यहाँको चाहिँ स्थानीय हाम्रो चाहिँ सुरक्षा निकायलाई परिचालन गर्छौँ। सुरक्षा कर्मीहरूलाई आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू हामी लगातार सहयोग गर्दै आइरहेका छौँ हैन। अब मन्त्रीज्यू अर्को विषय चाहिँ के छ भने यो लामो दूरीको यातायात सञ्चालन भएपछि विशेष गरी सुदूरपश्चिम लगायतका जुन प्रदेशहरू छन्, कर्णाली लगायतका क्षेत्रमा जहाँ धनगढी त्यसै गरी अछाम लगायतका एकदम बाजुरा लगायतका बझाङ त्यस्तो जिल्लाहरूमा अब लामो दूरीको 2 दिनसम्म यातायातमा जानुपर्ने अवस्था छ, तर होटलहरू चाहिँ खुलेको अवस्था छैन। यो अवस्थामा चाहिँ यात्रुहरूलाई बिचमा खाने व्यवस्थापन गर्ने, होटलहरू खोल्ने विषय यसमा पनि सोच्नुपर्छ होला नि। यो विषयमा यहाँहरूले केही सोच्नु भएको छ अथवा केन्द्र सरकारसँग के अनुरोध गर्ने सोच्नु भएको छ? लामो दूरीको चाहिँ अब यातायात सञ्चालन गर्ने भन्ने बित्तिकै अब लामो दूरीमा जाने यात्रुहरूको लागि आवश्यक पर्ने हैन व्यवस्थापन पनि अनिवार्य सोचिएको होला, हामी पनि सोच्छौँ हैन। यही स्थानीय रूपमा भन्नुहुन्छ भने पनि यहाँको प्रदेशमा पनि विभिन्न जिल्लाले कैलाली, कञ्चनपुर, पहाडी जिल्ला, बझाङ लगायतका चाहिँ जिल्लाहरूले पनि विभिन्न चाहिँ समयमा निषेधाज्ञा र चाहिँ यो बन्दाबन्दी घोषणा गरेको स्थिति हो। यहाँ पनि भोलिबाट सिद्धिने स्थिति थियो हैन। अब हामीले लामो दूरीको चाहिँ यातायात सञ्चालन गर्दाखेरि खानु बस्नको पनि व्यवस्था गर्ने गरी त्यसको पनि व्यवस्थापनमा ध्यान दिने गरी अगाडि बढ्नुपर्छ। अब यो विषयमा चाहिँ विशेष गरी यहाँहरूले केन्द्र सरकार र स्थानीय सरकारसँग कसरी समन्वय गरिराख्नु भएको छ अहिले यो कोरोना नियन्त्रणको लागि, र यो जुन सार्वजनिक यातायात लामो दूरीको यातायात सञ्चालनलाई अलि व्यवस्थित र सुरक्षित बनाउनको लागि चाहिँ यहाँहरूले कसरी समन्वय गर्नुहुन्छ केन्द्र र प्रदेश सरकारसँग? पहिला हाम्रो त निरन्तर समन्वय नै रहेको छ। सिसिएमसीमा यो चाहिँ क्राइसिस म्यानेजमेन्ट जुन कमिटी छ त्योसित प्रदेशको पिसिएमसी भन्छ, प्रोभिन्स क्राइसिस म्यानेजमेन्ट सेन्टरको निरन्तर सम्बन्ध नै छ, समन्वय छ हैन। सङ्घीय सरकारसँग पनि प्रदेश सरकारको एउटा जीवन्त समन्वय नै भइरहेको छ हैन। प्रदेशको अहिलेसम्मको चाहिँ यथार्थ के छ, समस्या के छ, हाम्रो तयारी के छ हैन, हामीले गरिरहेको स्थिति के हो, फेरि हामीलाई नेपाल सरकारले सहयोग गर्नुपर्ने स्थिति के छ, चाहे त्यो अस्पताल चाहे बनाउने कुरा होला, चाहे यहाँ प्लाज्मा थेरापी स्थापना गर्ने कुरा होला अस्पतालमा आधुनिक प्रविधि हैन, चाहे पिसिआर टेस्टको चाहिँ दायरालाई बढाउने कुरा होला, यी आदि कुराहरूमा चाहे यो चाहिँ मान्छेको चाहिँ CICT भन्छ नि, केस इन्भेस्टिगेसन एन्ड
कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरा होला, त्यसमा हाम्रो चाहिँ स्वास्थ्य प्राविधिकहरूलाई परिचालन गर्ने कुरा होला, धेरैभन्दा धेरै जनतालाई यो परीक्षणको दायरामा ल्याउने कुरा होला। यी सबै कुरामा सङ्घीय सरकारसँग हामीले बारम्बार समन्वय गरेर नि हामीले यो नतिजा परिणाम निकालेका छौँ। हाम्रो प्रदेशमा प्रदेश सरकार आफ्नो जनताको जीवनमा सङ्कट नआओस् र चाहिँ दैनन्दिनका गतिविधिहरूमा पनि बाधा अवरोध नहोस्, हाम्रो अर्थतन्त्र चलायमान गर्न सकियोस् भन्ने पक्षमा निरन्तर सचेत छ र त्यसका निम्ति लागिरहेको छ। तपाईको प्रदेशमा विशेष गरी सुदूरपश्चिम प्रदेशमा हामीले हेर्यौँ भने अहिले कोरोना सङ्क्रमितहरूको त्यहाँ उपचारको लागि र सङ्क्रमण न्यूनीकरणको लागि यहाँहरूले खेल्नु भएको भूमिकाको प्रशंसा त आफ्नो ठाउँमा भइरहेको छ। खास गरी भौतिक पूर्वाधार तयारी त्यहाँको व्यवस्थापनको कुरा हामीले गऱ्यौँ भने कस्तो खालको व्यवस्थापन गर्नुभएको छ नि त्यहाँ? मैले भन्नुपर्दाखेरि अब यहाँ हाम्रो कोभिड-19 महामारी देखिएदेखि नै होइन, पहिलो प्रकोप हाम्रो प्रदेशमै देखा परिआयो। धेरै ठुलो सङ्ख्यामा हाम्रो भारत प्रवासबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू, खास गरी हाम्रो प्रदेशका दाजुभाइ दिदीबहिनीहरू लाखौँको सङ्ख्यामा नेपालमा फिर्ता हुनुभएको छ, हाम्रो प्रदेशमा फिर्ता हुनुभएको छ। उहाँहरू सबैको चाहिँ स्वास्थ्य परीक्षण गर्ने, सीमा नाकामा नै उहाँहरूलाई हेल्थ सेन्टरहरू अर्थात् चाहिँ हेल्प डेस्कहरू, हेल्पिङ डेस्कहरू अर्थात् अहिलेको भाषामा होल्डिङ सेन्टर वा चाहिँ रेस्क्यु सेन्टर जस्तो बनाएर उहाँहरूलाई त्यहाँ खान बस्न लगाएर उहाँहरूको गन्तव्यसम्ममा चाहिँ यातायातको सुविधा दिएर पठाइदिने, बिच बाटोमा पनि क्रस चेकिङ गर्ने होइन, स्वास्थ्य परीक्षणका निम्ति स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्ने, सुरक्षाकर्मीहरू समेतलाई परिचालन गर्ने, यी कामहरूमा चाहिँ हामी लागेका हौँ। सञ्चारकर्मीहरू समेतको सहयोग र परिचालन भएको छ। बिचमा हामीले सबै थरीलाई, खास गरेर सञ्चारकर्मीहरूलाई पनि उहाँहरूको जीवनमा सङ्कट नआओस् र सङ्कट आइहालेको अवस्थामा प्रदेश सरकारले पनि उहाँहरूलाई चाहिँ सहयोग गर्ने स्थिति बनोस् भनेर जीवन बिमा गरिदिने अनि यहाँ ल्याब स्थापना गर्नमा हामी खट्यौँ, ल्याब पनि स्थापना गऱ्यौँ होइन। त्यसै गरेर अब यो प्रिफ्याब हस्पिटल हाम्रो सेती प्रादेशिक अस्पतालमा र महाकाली अस्पतालमा प्रिफ्याब हस्पिटल पनि हामीले बनायौँ। त्यसै गरेर सेना समेतको समन्वयमा दुर्गम जिल्लाहरूमा बाजुरामा, दार्चुलामा, अछाम बझाङमा विभिन्न दुर्गम बस्तीहरूमा पनि नागरिकहरूको स्वास्थ्य परीक्षण हेलिकप्टर मार्फत पनि हामीले सङ्कलन गऱ्यौँ, स्वास्थ्य परीक्षण गऱ्यौँ होइन। स्थानीय तहलाई पनि यो लकडाउनको बेलामा पर्न गएको असुविधा जुन चाहिँ समस्या छ जनतालाई, त्यसका निम्ति राहत प्रदेश सरकारले पनि समयमै धेरै ठुलो राहत, हामीले लगभग 16 करोड बराबरको राहत रकम हामीले स्वयं स्थानीय तहलाई जिम्मेवार बनाएर प्रदेश सरकारले जनतालाई सहयोग गर्यो। त्यसै गरेर आइसोलेसन बनाउनका निम्ति पनि एउटा विषय चाहिँ यहाँहरूले जुन तदारुकता देखाउनु भएको छ, स्रोत साधनले भ्याएसम्म गर्नु भएको छ, यति बेला सबैको आलोचना भन्दा पनि सहयोगको र समन्वयको आवश्यकता छ। यसलाई हामीले आत्मसात गर्दै मर्मबोध गरेका छौँ। अघि यहाँले एउटा विषय उठाउनु भयो, ठुलो मात्रामा भारतबाट आउनेको सङ्ख्या र भारतमा रोजगारी गर्नको जानेको सङ्ख्या ठुलो छ भनेर यहाँले भन्नुभयो। विशेष गरी केही दिन अगाडि पनि त्यहाँ भारतमा रोजीरोटीका लागि जानेहरूको ठुलो लस्कर देखिन्थ्यो सीमा नाकामा। यहाँहरूको प्रदेशको मुख्यमन्त्रीले पनि अब भारतमा आफ्नो प्रदेशका नागरिकलाई नजाने व्यवस्था मिलाउँछौँ भन्नुभएको थियो। प्रधानमन्त्री स्वरोजगारदेखि हरेक खालका कार्यक्रमहरू पनि आइरहेका छन्। तर यति बेला त्यहाँका नागरिकहरू दसैँको मुखमा रोजगारी खोज्दै यो महामारीको बिचमा भारत जानुपर्ने अवस्था छ। यो विडम्बनापूर्ण अवस्थालाई चाहिँ सम्बोधन गर्नको लागि यहाँहरूले स्थानीय स्तरमा अलिकति उहाँहरूलाई रोजगारी सृजना गर्ने, केही भयो भने त्यहाँ कामहरू चाहिँ दिएर प्रदेश सरकारका विकास निर्माणका काममा लगाएर त्यहाँ उहाँहरूलाई अलिकति राहतको व्यवस्था गर्ने, यो विषयमा चाहिँ यहाँहरू अलिक चुक्नु भएको हो? होइन, हामी चुक्ने त प्रश्नै भएन नि। अब मुख्यमन्त्रीले घोषणा गर्ने बित्तिकै लाखौँ मान्छेलाई रोजगारी दिन सक्ने त्यो स्ट्यान्ड, त्यो चाहिँ क्षमता, त्यो हैसियत तत्काल प्रदेश सरकारको हुने स्थिति बन्दैन होइन। फेरि हामी बन्दाबन्दीमा छौँ, तपाईँलाई थाहै छ। हाम्रो उद्योग व्यवसाय बन्द छन्, हाम्रो कृषि कार्यक्रम एक हिसाबले ठप्प छ, हाम्रो यातायात सञ्चालन छैन। यस्तो अवस्थामा सबैलाई लाखौँ मान्छेलाई रोजगारी दिन सक्ने त्यो एकैपटक क्षमता त प्रदेश सरकारले राख्न सक्दैन। तैपनि हामीले हाम्रा नागरिकहरूको चाहिँ स्वास्थ्य सुरक्षा, उहाँहरूको जीवनमा आर्थिक सङ्कट नआओस् भन्नका निम्ति रोजगारीका कार्यक्रमहरूलाई स्थापना गर्ने भनेर प्रदेश रोजगार कोष हामीले 1 करोडको चाहिँ कार्यविधि बनाएर, कानुनै बनाएर अब हामी त्यसलाई परिचालन गर्ने स्थितिमा आइपुगेका छौँ। त्यसै गरी मुख्यमन्त्री कृषि के अरे बस्ती विकास कार्यक्रम छ, मुख्यमन्त्री कृषि नमुना कृषि कार्यक्रम छ होइन। त्यसै गरेर
जलस्रोतमा लगानी, नागरिकको आम्दानी भन्ने कार्यक्रमलाई हामीले अगाडि सारेका छौँ। विभिन्न कृषकलाई आत्मनिर्भर बनाउने नमुना गाउँ आफै बनाऊ भन्ने कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ। यी सबै कार्यक्रममा अब हाम्रा नागरिकहरूलाई त्यसमा विकास निर्माणमा संलग्न गराउने, स्वरोजगारमा संलग्न गराउने, होइन, उहाँहरूको सिप क्षमता र चाहिँ कलाको समुचित प्रयोग गर्ने, उहाँहरूलाई आत्मनिर्भरताको बाटोमा अगाडि बढाउने यो काममा प्रदेश सरकार लागिरहेको छ। हस् मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि। उहाँ हुनुहुन्थ्यो प्रदेश 7 का आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाह र कार्यक्रममा इस्यु अफ द डेमा आज हामीले विशेष गरी हाम्रो प्रदेशहरूमा यति बेला जसरी सरकारले आन्तरिक हवाई उडान सँगसँगै सरकारले जुन सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय गरेको छ, यो निर्णयलाई आम नागरिकले कसरी लिएका छन् र कसरी यति बेला सुरक्षित बनाउने भन्ने एउटा आम चासोको विषय रहेको छ। यही विषयमा आज हामीले केन्द्रित रहेर अब उडान र गुडान कति सुरक्षित भन्ने विषयमा हामी केन्द्रित भयौँ र अब उडान र गुडान कति सुरक्षित भनेर हामी केन्द्रित भइरहँदा मिश्रित खालका प्रतिक्रिया छन् र यसरी सरकारले जुन सार्वजनिक यातायात र आन्तरिक हवाई उडान खोल्नु सकारात्मक र रचनात्मक छ र जनताको जीवन सहज बनाउन आवश्यक छ। यद्यपि पूर्ण रूपमा स्वास्थ्य मापदण्ड अपनाएर सङ्क्रमणको जोखिम नहुने गरी सुरक्षित ढङ्गले यातायातका साधनहरू सञ्चालन गर्नुपर्छ र तिनै तहको सरकारले यसमा दत्तचित्त भएर समन्वय गरेर लाग्नुपर्छ भन्ने निष्कर्ष आजको कार्यक्रमको रहेको छ। कार्यक्रम इस्यु अफ द डेबाट आजलाई भने म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छु। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।